शैक्षिक क्षेत्रमा देखा परेको गैरकानूनी क्रियाकलापले गर्दा एक त शैक्षिक पाटो गलत व्यक्तिहरूको हातमा परिरहेको छ भने अर्कोतर्फ अभिभावकहरूको लगानी डुबिरहेको छ। ती विद्यार्थी जो सुनौलो भविष्यको कल्पना गरेर उच्च शिक्षा हासिल गर्न कलेज जान्छन् उनीहरूको भविष्य पनि अन्धकारमा पर्ने निश्चित छ। कारण जुनसुकै बेला पनि हुन सक्छ कानूनको फन्दामा यी अवैध कलेजहरू अनि बन्द हुन सक्छन् यिनको गैरकानूनी धन्दा। मर्का त मात्र विद्यार्थी र अभिभावकलाई मात्र पर्छ। नेपालका निजी कलेजका सञ्चालकहरू आफूलाई सबैभन्दा जान्ने र चलाक सम्झन्छन्। उनीहरूको दम्भ यति माथि पुगेको छ कि नियम कानून यिनका लागि केही होइनन्। यिनीहरूले शिक्षा ऐन र नियमावली पनि आफ्ना लागि छुट्टै हुनुपर्ने माग नगरेका होइनन्। त्यसैले त शिक्षा नियम अनुसार उनीहरू अघि बढ्न चाहँदैनन्। अनुमति नै नलिई कलेजहरू सञ्चालन गर्ने र अनुमति बेगरका कोर्सहरू सञ्चालन गर्ने कलेजको नियमन शिक्षा मन्त्रालयले गर्न सकेको छैन। मन्त्रालयको यस्तै कमजोरीका कारण निजी कलेजहरूले बेला बेलामा सरकारलाई तर्साउने र थर्काउने समेत गर्दै आएका छन्। निजी संस्थाहरूको सञ्चालन नाफामुखी नै हुन्छ, यसमा दुई मत छैन, तर कानुनी दायरा भन्दा बाहिर कोही पनि जान मिल्दैन। कानुनलाई नै चुनौती दिने गरी कलेजहरू सञ्चालन गर्नेले विद्यार्थीलाई कस्तो शिक्षा देलान्? उनीहरूबाट शिक्षा लिएकाहरूले के सिक्लान्? यस्तै अवस्था रहने हो भने आगामी केही दशक पछि भयावह अवस्था आउने शिक्षाविदहरू बताउँछन्। त्यसको रिजल्ट भोलि गएर 10 वर्ष 20 वर्ष पछि मात्रै देखिन्छ। त्यो विकृति कस्तो भने अहिले जुन विद्यार्थीलाई चाहिनुपर्ने खुराक हो, मैले क्वालिटीतिर इङ्गित गर्दैछु, त्यो किसिमको क्वालिटी एजुकेसन अहिले हामीले दिइरहेको छैनौँ, त्यसको रिजल्ट हामी 10 वर्ष 20 वर्ष पछि भोग्छौँ। अहिलेका जुन युवा समुदायहरू छन्, जुन ग्रुपहरू छन्, जहिले चाहिँ भनौँ न तल्लो स्तरको शिक्षा लिइरहेछन्, ती विद्यार्थीहरूको मनस्थिति पनि भोलि गएर 10 वर्षपछि 20 वर्षपछि समाजले फेरि भोग्छ। हुन त निजी कलेजका कारण देशको धन जोगिएको छ भनेर बेला बखत भाषण गर्न पनि पछि पर्दैनन् यस्ता कलेजका सञ्चालकहरू। अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिएको नाममा केही कलेजहरूले ठाडै कानुनलाई चुनौती दिइरहेका छन्। यसमा उनीहरूले गुणस्तरीय शिक्षाको नाममा अभिभावकहरूलाई झुक्याइरहेका छन् र अभिभावक र विद्यार्थीहरू पनि लहै लहैमा लागिरहेका छन्। यस्तो प्रवृत्तिले कालान्तरमा गम्भीर समस्या सृजना हुने शिक्षाविदहरूको ठम्याइ छ। अब यो हेर्नु चाहिँ बडा दुःखलाग्दो डरलाग्दै विषय तपाईँले भन्नुभयो, वास्तवमा ज्यादै डरलाग्दो विषय हो। यो घटनाक्रम चाहिँ नेपालमा हुन्छ हुन्छ अवश्य हुन्छ, तर यो नेपालमा पहिलोपटक हुँदै छैन, योभन्दा अगाडि बाहिर पनि भएको छ। उदाहरणको लागि कतिपय युकेमा गएका हाम्रै नेपाली विद्यार्थीहरू पनि त्यो कलेजहरू जसले चाहिँ राज्यको त्यहाँको नियम कानुन अनुसार चाहिँ सञ्चालन हुँदाखेरि बन्द भएको समाचार हामीले पढेका छौँ। अहिले तपाईँ यो शिक्षामा व्यापार गर्नेहरूको एउटा यस्तो ठुलो नेक्सस छ, म कुनै दल वा पार्टीलाई म इङ्गित गर्न चाहन्न, तर प्राय सबै ठुला पार्टीहरूले चाहिँ अहिले स्कुल क्याम्पस कलेज खोलेर बसेका छन्। तिनीहरूका मान्छेहरू, तिनीहरूका संस्थाहरूले, तिनीहरूले नै फिडिङ गरिराखेका छन् र त्यो एउटा पहुँच राजनीतिक दलसँगको जुन सन्निकटता हो त्यसले गर्दाखेरि पनि यो शिक्षामा व्यापार गर्नको लागि छुट पाएका छन्। शिक्षा क्षेत्रमा बढ्दो राजनीतिक हस्तक्षेप र गुणस्तरको नाममा भइरहेको व्यापारीकरणले देशको शिक्षा क्षेत्रलाई नै तहस नहस बनाउने निश्चित छ। हामीले विदेशी शिक्षा खोजेका होइनौँ, वैज्ञानिक आधारको नेपाली शिक्षा नै खोजेका हौँ। तर यहाँ विदेशी शिक्षा नामका केही निजी कलेजहरू विद्यार्थी र अभिभावकहरूसँग व्यापार गरिरहेका छन्। जबसम्म समाजमा पूर्ण रूपले शिक्षित वर्गमाथि अगाडि आउँदैन तबसम्म यस्ता विकृति हुन्छन्। यो विकृति कस्ता भन्दाखेरि, उदाहरणको लागि तपाईँले भन्नुभयो, यो जुन होइन इन्टरनेसनल स्तरको होइन र विदेशी क्वालिटीको एजुकेसन दिन्छौँ भनेर जुन उसले भनिरहेछन्, हाम्रो देशलाई चाहिएको एजुकेसन कस्तो हो? विदेशी एजुकेसन चाहिएको हो?
हामीहरूलाई चाहिएको एजुकेसन हाम्रो लागि चाहिएको हाम्रो जस्तो एजुकेसन चाहिएको हो, हाम्रो समाज सुहाउँदो एजुकेसन चाहिएको, हामीहरूका त्यो अमेरिका अथवा बेलायतको एजुकेसन चाहिएकै होइन। तर के भइदियो, मैले अघि के लिङ्क गरेँ भन्दाखेरि हाम्रो अझै पनि अभिभावकहरूको एउटा एजुकेसनको स्तर यस्तो छ जसले चाहिँ त्यो विदेशी नाम विदेशी होइन संस्थासँग जोडिएका कुराहरू देखेपछि उसले आफ्नो बच्चाको भविष्य त्यहाँ सुन्दर देख्दो रहेछ त्यो विदेशी नामसँग, अनि त्यही चिजलाई यी व्यापारिक गर्नेहरूले चाहिँ शिक्षामा व्यापारीकरण गरेका हुन्। त्यसको पछाडि हाम्रो अभिभावकीय सोचको कमीको कुरा पनि छ र त्यो विकृति वास्तवमा यो व्यापारीकरणले भित्र आएको हो। अहिले गैर कानुनी तवरमा सञ्चालित कलेजहरूमा लाखौं खर्च गरेर अध्ययन गरिरहेका विद्यार्थीहरूको भविष्य समेत भोलिका दिनमा अन्यलमा पर्ने देखिन्छ, किनकि सरकारवाला निकायले अवैध कलेजहरू खारेजीको प्रक्रिया अघि बढाएपछि विद्यार्थीहरूको मेहनत र पैसा स्वत समाप्त हुन जान्छ। त्यसकारण सम्बन्धित निकायले यसतर्फ समयमै सोच्नु आवश्यक छ। यो चिज के भने, उनीहरूले यसरी प्रशस्त किसिमले पैसाहरू उठाएका छन् अभिभावकहरूसँग विद्यार्थीसँग, त्यसको केही अंश यिनीहरूले भुक्तान गर्न खोजेको हो र आफूलाई चोखो बनाउन खोजेको हो। यही नै हो अहिलेको ठुलो विकृतिको नमुना भने यहाँभन्दा ठुलो कुरो हुन सक्दैन। जस्तो भन्दाखेरि प्रशासनिक निकाय जसले नियमन गर्नुपर्ने हो त्यो निकाय यसरी नै पैसा लिने दिनेमा ऊ आफै अल्झिएको छ भने अहिले हामीहरूले तत्काल देखिएको एउटा इस्युको रूप मात्रै देखियो, तर समस्या यो इस्यु यो अहिलेको तत्कालको इस्यु होइन, यसले भोलि 10 वर्षपछि रिजल्ट दिन्छ र त्यो अझ डरलाग्दो हुन्छ। शिक्षा क्षेत्रमा देखिएका यस्ता विकृतिहरूले शिक्षामा गुणस्तर होइन केवल बदनाम मात्र थप्दै जानेछ। शिक्षाका नाममा व्यापार गर्नेहरूलाई सरकारवाला निकायले समयमै कारवाहीको लागि प्रक्रिया अघि बढाओस्, यसैमा सबैको भलो हुनेछ। जबसम्म यस्ता व्यवसायबाट उसलाई अप्रत्यक्ष लाभ प्राप्त भइरहन्छ तबसम्म ध्यान पुग्ने लक्षण पनि देखिने छैन। यसरी मुनाफा प्रवृत्ति बोकेर हिँडेका व्यक्ति र तिनका संस्था अनि संगठनहरूलाई जथाभावी नाम राख्ने, छुट दिएर र लुट गर्ने स्वतन्त्रता दिएर सरकारले नै अप्रत्यक्ष रूपमा मलजल गरिरहेको कुरामा शंका छैन। यसरी राजधानीमै कानुनको व्यवस्था गरेर गैर कानुनी रूपमा सञ्चालित कलेजहरू निर्धक्क आफ्नो व्यापार गरिरहेका छन्, तर उनीहरूलाई लगाम लगाएर सही बाटोमा ल्याउन कुनै पनि निकाय तत्पर देखिएको छैनन्। यही रूपमा शिक्षामा व्यापारीकरण हुने हो भने कुनै दिन यो परिपाटी नियन्त्रण बाहिर जाने निश्चित छ। यसकारण समयमै जागरूक होस् नियामक निकाय अनि बढाओस् कारवाही प्रक्रिया यस्ता गैर कानुनी शैक्षिक संस्था विरुद्ध, ताकि बचाउन सकियोस् भविष्यका कर्णधार अर्थात् विद्यार्थीको भविष्यका लागि शिक्षामा गरिएको लगानी। कलेजहरूमा देखिएका विकृति र विसङ्गतिलाई हामी निरन्तर पर्दाफाश गर्दै जानेछौँ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।